नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। अनि टाइटलबाट तपाईँले थाहा पाइसक्नु भएको छ, आज फेरि मेरो गाउँमा सुँगुर काटेको छ। अनि त्यो खुसीको कुरा भएर भनेर भन्न चाहन्छु। हाम्रो लागि चाहिँ स्पेसली मासु खानेहरूको लागि चाहिँ अझै हामी त किरातहरूको लागि झन् ठुलो कुरा हुन्छ होइन। सो आजको भिडियो चाहिँ अलिकति बेग्लै हुनेछ। अस्ति पनि मैले सुँगुर काटेको भिडियो त बनाएको थिएँ, धेरैले मन पराइदिनु भएको छ बाई त्यो भिडियो चाहिँ। सर आज चाहिँ अलिकति म बेग्लै के गर्छु भन्दाखेरि, आज चाहिँ म हामीले सुँगुरको मासु काटेर गोसकानमा बजारमा झुन्डाइरहेको देख्छ, तर त्यसको पछाडिको प्रोसेस कस्तो हुन्छ म त्यो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है त। अनि यो किन चाहिँ भन्दाखेरि, यो कुरा डकुमेन्ट गर्नु किन जरुरी छ भन्दाखेरि, बिस्तारै बिस्तारै गाउँघरतिर यो सुँगुर पालनहरू हराउँदै जाँदैछ होइन। त्यति मात्र नभएर यो सुँगुर यो काट्नेहरू बनाउनेहरू हुन्छ नि, यो पनि एउटा ट्यालेन्ट हो नि त, सबले सक्दैन क्या, सबको बसको बात होइन। सो यो डकुमेन्ट गरिराख्यो भने चाहिँ फ्युचरमा एउटा गाउँमा सबैजना टिचर हुँदैन होला, सबैजना ड्राइभर हुँदैन होला, सबैजना इन्जिनियर हुँदैन होला, सबैजना मस्त युट्युबर हुँदैन होला, कतिजनाले सुँगुर पालेर गोशाला बन्छु काटेर गाउँमै बेच्छु भन्ने पनि हुन्छन् होला। सो उहाँहरूको लागि चाहिँ यो भिडियो भनेर भन्न चाहन्छु है त। सुरु भएछ, आज चाहिँ हाम्रो गाउँको यो मुखियाको घरमा सुँगुर काटेको, मुखियाले सुँगुर पाल्छ खान्छ होइन। अनि आज चाहिँ पूजा गरेको छैन किनकि उहाँहरूले चाहिँ त्यो सुरु पनि भइसकेछ काका है। आहा, सो यो चाहिँ हो प्रोसेस। तपाईँहरूले चाहिँ उसले गर्छ मटितेलले, मरिदेलले पुल्टो बनाएर उयो गर्ने, पुल्टो बनाउनु पर्दैन, बनाउनु पर्दैन आगो उयो गर्ने। ओके ओके, दामी आइडिया गर्नुभएछ है। त्यसपछि चाहिँ छुरीले खोर्सिनु, हजुर यसलाई अब यो सकेपछि चाहिँ हल्का यसलाई दिनु पर्यो। हजुर, गनाउनु त गनाउँदैन नि है मट्टु त गर्दैन। सो यो चाहिँ हो फर्स्ट प्रोसेस। तपाईँले पहिला माऱ्यो, मारेको त म खिच्नै सक्दिनँ, देखाउनु पनि सक्दिनँ हो। त्यसपछि चाहिँ हाम्रो काकाहरूले चाहिँ मटितेलले यो उयो के अरे एउटा उयसमा चाहिँ एउटा लट्ठीमा चाहिँ आगो बोल्ने लट्ठीमा चाहिँ आगो बालेर चाहिँ मटितेलले झोप्दो रहेछ क्या। त्यसपछि चाहिँ हाम्रो त्यसपछि भुत्ला फेरि उखाल्ने काम हुँदो रहेछ अर्को सानो छुरीले चाहिँ। सो यो हो इनिसियल प्रोसेस। यो प्रोसेस पनि सिकिराख्नुपर्छ मान्छेले क्या। सो दामी आइडिया है। पहिला चाहिँ उयो पनि गर्थ्यो नि है त, पानी उसिनेर पानी तताएर, त्यो चाहिँ अलिक लामो प्रोसेस हो क्या, त्यो चाहिँ अलिकति लेन्थी प्रोसेस हो किनकि मेहनत पनि पुरा थियो त्यसमा। पानी उमालेर त्यसपछि त्यसलाई एकदमै डरलाग्दो हुन्छ नि, उमालेर चाहिँ पानीले पिल्छाउने गर्थ्यो क्या। सो त्यो पनि एउटा प्रोसेस थियो, तर अहिले चाहिँ यो गर्दछ। यो अलिक एभ्री कुराहरू अपडेट हुँदै जान्छ क्या लाइफमा, इनोभेटिभ तरिकाहरू अप्नाउँदै जान्छ मानिसहरूले। सो दिस इज वान अफ दि इनोभेटिभ तरिका हुन्छ नि। सो यो भइरहेछ, ओभर दामी हुँदो रहेछ नि त। उसले दियो, पुल्टोले दियो, झ्याप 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 झ्याप, त्यसपछि चाहिँ माथिबाट अहिले काकाले त निकै भयो यो गरेको है। कति वर्ष भयो? तिन चार साल भयो। तिन चार साल भयो है। तर यो त्यो अरूको हेरेर सिक्नुभयो होला नि त, जरुरी छ नि यो कुराहरू। है अहिले मिलिङमा भन्नै पर्दा हाम्रो गाउँमा हार्डली एक दबाई मात्रै होला जसले अहिले सुँगुरको काम गर्छ। यो बिडिदा पनि सिक्नुहुँदैछ बिस्तारै, सुब्बा हाम्रो सुब्बा दा, हाम्रो काका चाहिँ राई हुनुहुन्छ। सो दुईजना किराँतहरू हाम्रो। सो हाम्रो त यो संस्कारै हो, यो हाम्रो सुँगुरहरू त हाम्रो हरेक कार्यमै चाहिने कुरा हो कि, त्यो भन्नै मिल्दैन है काका। बिहा बटुल मराउमा पनि, इभन मराउमा पनि चोखिनुको लागि हाम्रो सुँगुर चाहिन्छ। सो आजको त सुँगुर पनि सानो छ, यसको टेस्ट राम्रो हुन्छ। ओके, सो मैले अघि प्रोसेसको कुरा गर्दै थिएन क्या, हामीले मात्रै बजारमा सुँगुरको मासु झुन्डाइरहेको देख्छौँ, तर अनि त त्यसको पछाडि कसरी बनियो त्यो कुरा चाहिँ हामी हेर्दैनौँ भन्ने कुरा। त्यही हो, मलाई अहिले मानिसहरूले भन्छन् क्या, रिभ्यू दिन्छन् कि तपाईँको त्यो च्यानल क्या चल्यो है तिन हप्तामा भनेर भन्छन् क्या। तर त्यसको पछाडि तिन हप्तासम्म अहिले त्यस्तो चल्यो पनि भन्दिनँ। ओ यस, डेफिनेटली धेरै माया पाइरहेको छु मैले होइन, तर पनि यहाँसम्म आउनको लागि मेरो जुन प्रोसेस थियो तिन वर्षको, त्यो प्रोसेस हेर्नुभयो भने चाहिँ अझ झन् ज्यादा तपाईँहरू इन्सपायर हुनुहुन्छ क्या। अब त्यो प्रोसेस झन् एकदमै दामी थियो, यात्रा अब अप्ठ्यारो थियो तर यात्रामा मजा आउँछ नि त। सो त्यो प्रोसेस हेर्नुभयो भने अझ झन् इन्सपायर हुनुहुन्छ होला, या अझ झन् धेरै कुरा सिक्नुहुन्छ होला जस्तो मलाई लाग्छ। सो यो पछाडि अहिले सुँगुरको भइरहेछ, अनि सुँगुरलाई चाहिँ मार्ने एउटै तरिका छ, भाला हान्छ है, त्यो पनि एउटा ट्यालेन्ट हो फेरि। त्यो सबै एउटा त आँट चाहिन्छ होइन, अनि अर्को सबैको बसको बात होइन त्यो क्या। यो वाइ आई एम सेयरिङ दिस थिङ्सहरू भन्दाखेरि चाहिँ यो जे छ त्यही हो हुन्छ नि, यसमा कुनै बनावटी छैन, अनि म त्यसको सक्दिनँ पनि चाहदिनँ पनि है त। सो मैले अघि नै भने नि, एउटा गाउँमा टिचर सबैजना हुँदैन होला, इन्जिनियर डक्टर सबै बन्दैन होला, कतिजनालाई गोशाला बन्नु छ, कतिजनालाई सुँगुर पालेर काटेर हुन्छ नि बेच्नु छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै काम लाग्छ, युजफुल हुन्छ है।
or normal man circle like that, it's like disgusting when I saw it. But I'm like, at least I'm going to say, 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 you will say, Bunny, they say. Bunny, they're massive. This is awesome, right? Testums of Erika, Sungur, Bunny, Butsavanza, Butsavana, Kata, Bunny, and Kitty, and a Bunny goes a massive. Like this is awesome on a bonsaka, bonnets. I don't know the Kyoto. Yes, it is. So, over your process, Potsy. यो जुन बुदला छ अझै यसो बुदला रहेको छ त बॉडीमा त्यसलाई फेरि छुरीले या ब्लेडले मज्जाले सफा गरेपछि त हर्दीहरु लाउँछ यसमा दर्जन त्यो कलरको काम हुन्छ नि त्यो दामी लाग्छ म त्यो चाहिँ मज्जाले गयो अहिले है ओके अब नेक्स्ट लेभल चाहिँ हो यो हर्दी लाउने काका खै दिन त त्यो हर्दी एकछिन ओ यो बनाइरा छ कि यो चाहिँ हर्दी अब यो लाउने प्रोसेस हुन्छ यसमा तर यो चाहिँ फेरि के हुन्छ भन्दा कि ठाउँ ठाउँको हुन्छ फेरि भन्छ नि देश कुनाको भेष भने चाहिँ सबैको गाउँतिर सबैको गाउँ घरतिर यसो सुंगुर बनाउँदा हर्दीले त्यो हुन्छ नि पोत्ने चलन छ या छैन भन्नु चाहिँ म सक्दिन तर हाम्रो गाउँमा चाहिँ स्पेसिफिकली हाम्रो गाउँमा मिलिङ चियाबारी हाम्रो गाउँतिर चाहिँ छ अझै पनि मान्छेले हर्दीले पोत्छ क्या कलर पनि आउँछ अनि इट लुक्स गुड नि त बजारतिर झुन्डाउँदा पनि राम्रो देख्छ So, choose next, you have to do this. नजर नलाग्ने हो यस खास चाहिँ सो यो चाहिँ हाम्रो गाउँको अहिले सम्म यही यसरी गर्दैछ तर अरु ठाउँ कसरी गर्छ त्यो चाहिँ अब कमेन्ट डाउन बिलो है तपाईहरुको तिर कसरी गर्छ सुंगुर कसरी हुन्छ नि यसको बुदलाहरु कसरी निकाल्छ यसलाई पछि गएर हर्दी दल्छ या दल्दैन त्यो चाहिँ तपाईहरुले कमेन्ट गर्नु पर्ने हुन्छ है त अहिले म देख्छु फ्यूल ट्राभल केस हो यो ये ल हस्पिटल नाते So, I'm going to go to the house. I'm going to go to the house. अहिले विलुप्तिको सङ्घारमा गएको स्किल हो हाम्रो नेपालीहरु हाम्रो विशेष गरेर गाउँ बस्तीतिर यस्तो स्वयं बनाउने स्किल पनि हराउँदैछ मान्छेहरुले के ओ भेनाल चलाउँदिन भन्न त यसले बनाउँछ नि के राम्रोसँगले बनाउँदछ चलाउन मान्छेहरु चल्दा मको एक्साइटेड आ पुरा मलाई एकदम यस्तो हुन्छ सि राखिनु कहिले कहिले आज त पुग्दैन होला कम्ति भएर मको मालिक हो नि त आज हाम्रो सुंगुरको मासु खादिन प्योर वेज Neat and clean, bunny, right? Neat and clean. So, our next process is pour no pour in the sugar. Now, we try to process the process.
So कतिले हेर्न सक्नु हुन्न होला तपाईहरुले स्किप गर्न सक्नु हुन्छ है त स्टिल आई एम सेइङ दिस कति वटा हुन्छ यसको निप्पल चाहिँ पुरा हुन्छ हजुर 14 वटा 15 वटा पनि हुन्छ ए है त्यो उही हुँदैन है 12 वटा पनि हुन्छ 12 वटा पनि हुन्छ के यसले पुरा ब्याउँछ नि त है सुँगुरहरुले त 14 वटा 14 वटा 14 वटा हुन्छ होला भने 16 वटा पनि हुन्छ वाओ बोसो चाहिँ डर लाग्दो हुन्छ रे यसको है फोर्दै छ कागल त अन्त चाल्न पाउने हिसाबले सर्जरी यही कुराहरू चाहिँ हो टेक्निकहरू क्या यो सबैजनाको बसको बात होइन नि त सो त्यसले गर्दा म सिक्नु चाहनुहुन्छ भने चाहिँ यसरी सिक्न सकिन्छ फ्याटेर मौसो त रहेछ यसमा है मौसो रहेछ हजुर लेयर बोसो को लेयर उही नखाने खान्छ फेरि खाँदैन नि त्यसले बोसो त राम्रो छ है नपढेको मात्रै यो नपढेको होइन यो पछाडि बेसी राखेको भए जान्थ्यो छ तेरो बोसो राख्यो जान्छ नि कुखुराले मर्छ सयपत्री हालिदिएको दामी गर्दैछ फोरो आमा मिठो फोरे अब बिडिदाको ट्रन कुरेट छ त अन्त आमा किमा हुन्छ नि हाम्रो त है मिठो फोरे रक्ति हाल्नु दामी लागेको छ जिउ खान्छ खान्छ नि भित्र खान्छ त खान्छ रक्ति निकाल्दैछ अहिले चाहिँ आम्मा मुटुमै लागेछ नि त है लाग्नु पनि भन्नु मिस्त्री घाट है ए मिस्त्री घाट है हामी त कहाँ भाँडा भन्छु एउटा सानो दबाई दिन्छु नियम खालि गरेको नियम मात्र पहिले अलरेडी मर्सिएको हुन्छ दबाईले रक्ति नै निकै हुँदैछ है गयो नि त आज निकै टाउको त निकै ठुलो रक्ती पनि कतिजनाको फेभरेट हुन्छ नि फेरि है रक्ती र अब पचाउने पचाएर खान्छ साह्रो मिठो पढ्दैछ नि त काकाले यो चाहिँ आइडिया यो सबैको मेलो मेसो हुनु पर्यो यो सबैको मेलो मेसो हुनु पर्यो इज दि कम्प्लिट प्रोसेस हो यो चाहिँ कम्प्लिट प्रोसेस अब यो चाहिँ पिस पिस गऱ्यो सिला सिला के अरे सिला सिला गऱ्यो त्यसपछि तौले बेच्यो यो जुन प्रोसेस छ सुँगुर मारेर त्यसलाई के अरे त्यसलाई त्यो भुत्ला उधिनेर यो हर्दी लगाएर काटेर यहाँ राख्दा चाहिँ 40 मिनट टक्कै लाग्यो 40 मिनटको काम टक्कै भयो
कति महिना आङी हो पालेको एक वर्ष भयो नि हो एक वर्ष यो सुन्नु नम्बर फर्स्ट टाइम होला यस्तो यस्तो आङीको फर्स्ट टाइम रेकर्ड होला यो है यो हो सो आङीकोमा चाहिँ युजुअली यहाँ धेरै हुन्छ नि केजीको सुँगुरहरू हुन्छ 80-90 केजीको हुन्छ सुँगुर अनि यो चाहिँ एक वर्ष पाल्दा पनि छैन अब बिचारे बढ्दै बढेन रहेछ क्या ल अब लास्ट यो चाहिँ फाइनल प्रोसेस त्यसपछि चाहिँ यो तौलाइमा जान्छ के हो अन्त सुत्ता लगाएर काटेको छ त इन्ची टेप लगाएर काटेको छ एकुरेट छ त अन्त कमलो रहेछ मासु मासु कमलो छ है राम्रो छ पैसा थाहा भयो आङ्गीले बिहानै पैसा कमाउँ र खतरा छ नि हो व्यापार गरेर पैसा कमाउँदैछ ल अब चाहिँ मासु यसरी चाहिँ बिक्री हुन्छ दिस इज लास्ट यो प्रोसेस नाङ्गो छ त्यही हो यो यो सुँगुर पालन बाख्रा पालन गाई पालन यो गाई बस्तु पालन चाहिँ एकदमै राम्रो हो हुन्छ नि यसले चाहिँ स्वनिर्भर बनाउँछ भनौँ न सो पहिला त पुरा हुन्थ्यो गरिन्थ्यो यो अहिले चाहिँ गाउँठाउँतिर पनि बिस्तारै कम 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 हुँदैछ हुन्छ नि भन्नुपर्दा चाहिँ सो यसरी चाहिँ भोलिको दिनमा गएर चाहिँ हामीले सबै बजारमै डिपेन्ड हुनुपर्ने या सबै तल तलतिरबाटै डिपेन्ड हुनुपर्ने अवस्था पनि आउँदैछ हाम्रोतिर पनि क्या सो दिस इज इट आजको भिडियो यति नै थियो मैले जस्ट आई एम ट्राइङ टु यो कुरालाई एउटा हुन्छ नि आर्काइभ गर्ने या डकुमेन्ट गर्ने जुन कुरा चाहिँ बिस्तारै विलुप्तिको सङ्घारमा पुग्दैछ होइन यो एउटा त सुँगुर नै पाल्न छोडिसकेको छ मान्छेहरूले अर्को चोया काट्न छोडिसकेको छ त्यो सुँगुर बनाउने मान्छेहरूको अब कमी हुँदैछ गाउँघरतिर है सो यसले इट विल हेल्प होला फ्युचरमा गएर कसैले मैले अघि नै भने नि सबैजना गाउँमा डक्टर इन्जिनियर टिचर होइन ड्राइभर त्यो मात्र हुँदैन होला नि त कतिजनालाई चाहिँ गोस्कान खोल्नु छ कतिजनालाई चाहिँ सुँगुर काटेर बेच्नु छ त्यस्तो मान्छे पनि चाहिन्छ त्यस्तो मान्छे हुन चाहन्छ भने चाहिँ यो भिडियोले हेल्प हुन्छ है त सो आई एम एक्सट्रिमली सरी टु द भिगन अनि भेजिटेरियन साथीहरूलाई है सायद तपाईँले त हेर्नु पनि भएन होला यहाँसम्म चाहिँ थ्याङ्क यू फर वाचिङ जति पनि साथीले हेरिदिनु भएको छ तपाईँलाई मेरो काम मनपर्दैछ तपाईँलाई मेरो कुराहरू मनपर्दैछ भने प्लिज डु लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु है त अहिले चाहिँ म बिदा लिन्छु बाई बाई बब्बाल रहन चाहिँ नबिर्सन है त